किने गाउँदिन आ जा दिनभरि म जसरी पनि गीत गाएर देखाइन्छु मलाई खै त्यो बाजा साजा चाहिँ बजाइहाल्ने चाहिँ टाइम दिन आदिन च्याट गर्छ शब्द चाहिएन त्यसै गाइन्छ गीत खै गीत लेखे होइन पाखा घाँस काट्न जाँदाखेरि गाएको जस्तो हो गीत लेख्न त्यस्तो गाह्रो छ त्यो केही छैन लेख्छु म त के शब्द भनेदेखि देशमा गणतन्त्र आयो हामीलाई आएको खोइ अनि कालले झुन्डेर मर्यो पुतलीको पोइ ल भयो नि त त्यसमा बजाऊ न हार्मोनियम लिएर आऊ त त्यसै बजाइन्छ थाल खटाएको हो र बजाउनलाई पुरा शब्द खोइ पहिला पुरा शब्द ल्याऊ न हेरि भएकै कुराहरू यसो भन्दैछु गीत भइहाल्छ नि साइली आमाले मकै भुटिन पट्याङ पट्याङ साइलाबाले गाला हिर्का चड्याङ चड्याङ भयो नि त्यति त्यो बाजा चाहिँ चाहियो के काका साउदी गइरहेछन् पैसा कमाउनलाई साली उता निबुवा बेच्न बसिरहेछ बाटामा अनि उता चाहिँ भतिजो खलासी बसिरहेछ गाडीमा यस्तै यस्तै भएको भएको कुरा हाल्दैछ गीत हुन्छ क्या पिर नहर्ने यस्तो शब्दले गीत हुन्छ सङ्गीतकै बेजात गर्ने ल म म्युजिक ट्र्याक बनाइदिन्छु जस्तो सुकै गीत गाए पनि गाऊ मलाई मतलब छैन त्यसरी यसो यस्तै यस्तै गरेर त्यो करकलो बारी फाँडे यस्तो गरेर नरिसौ न म त्यो शब्दलाई तलमाथि गरेर केही गरी मिलाउँछु नि त अलि राम्रै बनाउँछु ल लाखे यो धनकुटाको ढाका टोपी त्यो झुसेलाई दिनु पर्यो भनेको झुसे पो कहाँ गयो लाखे मिथुन ए छोरा मिथुन मिथुन किन भाउ लाखे कहाँ कहाँ गइरहन्छ यता बोलाएको यताबाट निस्किन्छ त अनि त्यो झुसे कहाँ गयो तिमीलाई त्यो बुढाको अनुहार नहेरिकन भात रुदिने कि क्या हो औ के अनेक थेरी नबोल्न लु त्यसलाई बोलाएर लिएर कहाँ छ लु जाजा जा त लु नामै मिथुन राखेको छ के ल्या भाउ यस्तो भुइँचाल जानकारी यो मर्तेल लिएर आएको ग्यास सिद्धेर अनि मर्तेल यत्रो एक डडम चाहिन्छ त ल अब नेपालमा यस्तै छ कुन बेला सर्टेज हुन्छ कुन बेला ल्याउनु परेन ठिकै छ अनि पार घर चाहिँ तिम्रो अनुहार हेर्न नपाएर माथि बाउको प्राण जान लागिसक्यो हेर्नुहोस् लाखे लु ल्याइदे अबदेखि सँगै राख्नु के है है हराइरहनु हुन्छ बाजे है लु लु दादा कर्कर नगर त के साह्रो कर्कर होइन मजाको मान्छे बिहानदेखि कहाँ बेपत्ता भयो जो चाहिँ उता त्यो गीतको कुरा मिलाउनु गएको त्यो मोबाइलमा रेकर्ड गरेर त नहुँदैछ नि त हो र स्टुडियोमै जानुपर्छ अरे अनि त्यो 30,000 पनि औ लाखै लु मैले बुझेँ पक्कै लाखै है मिथुन मिथुन कहाँ नफेरे त आऊ त्यो अलिकति 30-35,000 जति याङ लिएर आ त औ लाखे अनि कहिले रेकर्डिङ हुन्छ अरे यो अब त्यहाँ कुरा बुझ्दा पैसाले अड्क्या रहेछ ठ्याक्क पैसा दिएपछि ठ्याक्कै दिएको लु लाखे केही छैन ए लु के गर्न चाह भा यत्रो पैसा ए भाउ अनि उहाँले यो पैसा कहिले फिर्ता दिनुहुन्छ नि ए अब गीत गाएपछि चक्का सक्का बिग्ला त्यहाँबाट अब आरबिटीबाट पनि दुई पैसा आम्दानी नै होला हौ लाखे हो आरबिटी होइन के सिआरबिटी भन्न झुसे सिआरबिटी अँ त्यही त्यही हौ लाखे तँलाई के मतलब किन खोजी नि तँलाई फेरि यो मिथुनको त नि फेरि यहाँ झुसेले गीत गाउने रहर गरौँ मैले दिल खोलेर दिएँ नि हौ दिएँ त मैले के भो यहाँ मान्छेहरू कला देखाउँछु भन्दाखेरि यसो सुरुदेखि नै प्रोत्साहन गरे पो गायक कलाकारहरू बन्छ सुरुमा गाउँमा भैन्जेल चाहिँ गीत गायो भने कला देखायो भने फ्याट यस्तो के हेर्नु भनेर हिँड्छ यहाँ राष्ट्रिय स्तरमा नाम राखेर हिट भएपछि त हाओ तपाईँ त मेरै गाउँको पो त ठ्याक्कै ओल्लो घर पल्लो घर भन्छ सुरुदेखि नै प्रोत्साहन गरे पो कला निस्किन्छ कलाकार बन्छ सुरुमा चाहिँ होइन अरे हिट भएपछि चाहिँ आफ्नै गाउँको सहगोत्री भन्दै हिँड्छ त्यसरी हुन्छ पहिला ट्र्याक सुन्ने अनि त्यो ध्यान दिएर अनि भित्र गएर गाउने है त ट्र्याक बजाइदिनुहोस् भित्र लगाएर ल बाजे यहाँ
टक्क सिधा यसरी उभिएर के हेरे त्यतातिर यता यता त्यो छुनुहुन्न मौरीको गोले जस्तो मौरीको गोलो जस्तो जाली जाली भइहाल्छ यहाँ सिधा उभिएर हेर्ने अनि दायाँ बायाँ नचल्ने है अनि त्यसपछि ऊ यो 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 चाहिँ हेडफोन चाहिँ यसो गरेर लाउने यहाँ बुझ्नुभयो कस्तो गुम्म गर्दो रहेछ गुम्म मात्र होइन अलिक गीत पनि बज्छ त्यहाँ धुम पनि गर्छ धुम धुम पनि गर्छ उताबाट म गीत बजाउँछु कताबाट उताबाट म उतापट्टि हुन्छु नि त ए त्यहाँ उत्या उतापट्टि म हुन्छु त्यहाँबाट म गीत बजाउँछु यहाँ सुन्ने गाउने दायाँ बायाँ चलेर गाउनुहुन्न है यो ठ्याक्क यतिमा मात्रै अलि अगाडि हो अलि अगाडि दायाँ बायाँ चल्ने होइन है त ल ठिक मिलाइदिनु भयो खै मिलाउनु त मिलाएर गाउन त गाउँछन् कि गाउला नि ट्राई गरौँ न एक दुईचोटि ल यहाँ मैले बोल्या सुन्या छ सुन्या छ ल यहाँ जे जे भनिन्छ त्यही गर्ने है ल ल ल सुरु गरौँ है त ल प्रजातन्त्र लोकतन्त्र ए तेरि कस्तो गरेका क्यूमा गाउन न क्यूमा ए ल ल ल ल क्यू सुनाइदिनुहोस् त हो यो यहाँबाट ए ल ल ल प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र गरिबले सुख पाउने होइन त्यो गीत लेख्या शब्द खोइ ए त्यो गीत लेखेर यहाँ इष्टकोट खल्तीमा हालेको थियो कहाँ झरेछ झरेछ कन्ठै छ मलाई आउँछ त्यो मूर्ति भए जस्तो सिधा यसो उभिएर नगर्नुहोस् फोटो खिच्न बसे हर नागरिकताको मजाले नाचि यताउति घुमेर टाउको हल्लाउँदै मजाले गर्नु को छ र यहाँ डराउनै पर्दैन नि ए अघि हल्लिनु हुँदैन भन्या भएर माइकै देखेर डरायो जस्तो छ हो त्यो लास्टको चाहिँ लियो क्या पहिला पछाडिको चरण छ नि हजुर हो त्यो चाहिँ लिउँ हजुर सुन्नुहोस् त सुने छ होइन सुने छ पछाडिको चाहिँ छ नि त्यो लोकतन्त्र आयो के पजेरो आयो हामीलाई चाहिँ हुनी खानीलाई भयो के भनेर सुन्नु हिजो मैले सुन्नु भएको थियो नि हो त्यो चाहिँ गाउनुहोस् है राम्रोसँग गाउनुहोस् है त ए ल ल ल उनी खाने पजेरोमा हिँडेको मेरो त चप्पल छिनेको बजार भाउ के साह्रो चर्केको भुकी लाउँदै मेरी बुढी छर्केको जिरा मरी चाइ फल अलिअलि यसो अलिअलि पो चल्नुहोस् भने त यो यहाँ चण्डी नाचे चाहिँ उफ्रेर हुन्छ बाजे यहाँमा गाडिदिया भयो यो न कस्तो लुलो यो पनि लहर जस्तो छ यता सबै सत्यानाश पारिहाल्यो नि बाजे बाङलाङ बुङ्नु भत्काएर खै आफैले अनि फेरि भएर उफ्रिनु भन्नुभयो अनि फेरि भएर अलिअलि पो उफ्रिने त होस् सिधा उभियो नाचे नि हुन्छ भनेर अनि म त यस्तै गरी होला भनेर बाजेले केही बिरा छैन बिरा छैन ल ठिक छ भाग्य बलियो रहेछ बाजे नत्र तिराउँथे मैले पनि ल ल हस् राम्रोसँग गाऊ है अब चाहिँ नचल्यो नि दायाँ बायाँ है पहिला पहिला गीत गाएर नचल्यो भने अघि चाहिँ फोटो खिच्दै आएको किन बस्यो चल्नु भन्ने अनि धेरै यसो यसो नगर भनेको नाच भनेको ल कस्तो मान्छे लिएर आएको तपाईँले 45,000 माइक मेरो मुटु ढुक ढुक भयो यहाँ ड्याङ ड्याङ हानि बिग्रेर रहन्छ नि झन्न बिग्रेर रहेनछ ए धन्यत्तम यार कस्तो कस्तो मान्छे बोकेर आउने हे भगवान अब त्यहाँ नाच्ने होइन नि त्यसरी ए कहाँ नाचेर झ्याम झ्याम झुम झुम पार्दे ओ बुढा यता हो र नजिक आऊ नजिक अघि चाहिँ यता बाङ बुङ गर्ने होइन अलिक नजिक आउनुहोस् सिधा के गरिरहेको छ त्यसले होइन यस यता सुन न त्यहाँ माइक के गरेर के खाउँला जस्तो माइक पो खाउँला जस्तो गरिरहेको छ जान्दैन एकचोटि फेरि अर्को त्यत्रो बोलाएको सुन्नु पर्दैन बाजे बोलाउनु पऱ्यो नि पहिले खोइ बोलाएको अघिदेखि अगाडि अघि अगाडि सर भनिरहेको छ सुन्नु पर्दैन ल हेडफोनै छिँडालेर मर्याएर छ नि अनि कहाँबाट सुन्नुहोस् त
खत्तम पारे दाई हेडफोनै छिडा लिएर मरेछ नि फेरि अब दाई म यो काम चाहिँ गर्न सक्दिनँ है म एउटा गीतमा चाहिँ 5-5 हजारको हेडफोन यो छिडा लिएर चाहिँ म काम गर्न सक्दिनँ म खत्तम मैले त्यस्तो हुँदैन हुँदैन दाई हुँदैन म मिलाउँला क्या म मिलाउँला हुँदैन हेर्के सानो कुरा के झगडा गरिरहे भने गाह्रो मिलिहाल्छ नि हाम्रो गाउँमा उहाँ त्यो चप्पल छिन्दाखेरि चाहिँ हामी टुकी बत्तीमा गाँसेर उहाँ 6 महिनासम्म लाउँथ्यौँ कस्तो बलियो हुन्छ सलाई 6 महिना पाउँछ म 1 मिनटमै गाँसिदिन्छु यसलाई यहाँ हेर्ने गीतै रेकर्डै भइसक्यो आरबिटी नम्बर दर्तै भइसक्यो सुन्नु पर्यो मिथुन ल्याएको त्यो ठुलो त्यो टेप रेकर्डर के भन्ने ले त लो ला के त्यो हङकङबाट बिमलाले पठाइदिइरहेछ छोरी चाहिँ लु अँ यहाँ राखु गीत सुन्नु पर्यो नि त ओहो रेकर्डै भइसक्यो माने माने बजाइदिन गायकै हुनुहुँदो रहेछ ल माने बजाइदिन ल हो ला के अर्को कुन चाहिँ कुन कोनि लोकतन्त्र आयो गणतन्त्र गरिबले सुख पाउने प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र बजेट भाषण गर्दा गर्दै मन पर्यो अर्थ तन्त्र साह्रै राम्रो भेटिएन मन्त्र के भन्ने नम्बर छैन ल मिथुन हाल्दै हाल्दै यसमा थिचेर आप जान्दिनँ कता कता थिचे हो नम्बर कति 0-1-350-25 भयो तेरो फोन छ निकालेर छोड त्यहाँ गर्छ कस्तो सुन्दो रहेछ त्यहाँ पनि सुनौ न ए भाउजू ए भाउजू ए भाउजू दाइले गीत गायो भनेर त्यसै फुलाउने हो कहाँ बज्यो गीत कुन रेडियोमा बज्यो कहिले बज्यो कि आफै गाएर आफैले मात्रै सुने गीत कनी है कनी मलाई थाहा छैन यहाँ खिचित गरेर नआए हुन्छ तिम्रो दाइले आएको गीत तिमीलाई थाहा होला नि गर बुझे भइगयो नि ओइ दिदी ला यो रेडियो राख भित्र लगेर यो सिलेटोमा राखेर लौरोले पिसे पनि हुन्छ गीत सीत बजेन म सकिनँ झर्क्या मैले गीत गाउँछु भनेको छ र मसँग झर्किरा तिम्रै बुढो त हो नि तिमीसँग नझर्केर के म तलतिर मुर्की सम्झनाको म झर्किन जानु तेरो भिनाजु होला नि गीत गाउनु छैन बेकार हल्ला गरेको छ गाउँभरि बेजत भइसक्यो गाउँभरि हिँडी साध्य छैन जसले पनि तेरो भिनाजी गीत केमा बज्छ कहिले बज्छ जवाफ दिई साध्य छैन म त भित्र गएर सुत्छु तिनवटा सिरक ओढेर होइन माग्ने काकी बडो गफ दिने होइन रेडियो सुन्दा सुन्दा कुकुर करा सुनियो बिरालो करा सुनियो बोका करा सुनियो तर तिम्रो बुढाको स्वर कहिल्यै सुनेन नसुने मैले के हार्नु त जो पनि आउने मैला गराउने जो पनि आउने मैला गराउने बुढालाई गरेर सोध न मलाई के गराउन आएर किन झर्क्या हो कुन्नी भएको कुरा गर्दा मिथिन बाबु त्यो मेरो गीतको आरबिटी नम्बर छ नि अब यो टोल छिमेकका यसो साथीहरूलाई छिमेकीहरूलाई त्यो एकजना साथी छ नि त्यो 857 नम्बर भटबटै चढ्ने त्यो सबैलाई भनिदिनु पऱ्यो के हामी त गाउँ फर्किहाल्छौँ यसो सोधेपछि फ्याट्ट भनिदिनु भयो भने एउटा गीत डाउनलोड हुँदा एउटा मोबाइलबाट 4 रुपियाँ दाम आउँदो रहेछ कि यसो 2 पैसा होला कि अब त्यति काम बाँकी रह्यो नि त मेरो हजुर भइहाल्छ नि हजुर धन्यवाद लाखे 4 रुपियाँ अरे अनि हाम्रोबाट सिआरबिटी हाल्दा त 12 रुपियाँ 43 पैसा काट्छ त अरू पैसा चाहिँ कहाँ जाँदो रहेछ त पनि त्यो नम्बर टिपेर राखिराख त सिआरबिटी नम्बर पछि हामी गाउँ गएपछि गाउँभरिकोले खोज्न आउला सोधेको सोधै गर्ला त अनियोलमा पर्लास् कति कति भन्नु त्यो टिपाइदिइराखौँ त डटपिन ए पर्दैन टिप्न के पर्छ पर्छ भन्ने मैले यहाँनिर लेखेर राखिदिएको छु है याद गर्ने यहीँ साग धेर खान्छ नि त